प्रधानमन्त्री केपी शर्मा ओलीले विश्वका जुनसुकै मुलुकमा बिक्न सक्ने जनशक्ति उत्पादन गर्न विश्वविद्यालयहरूसँग आग्रह गर्नुभएको छ। प्रधानमन्त्री ओलीले बिहिबार बालुवाटार स्थित आफ्नै निवासमा लुम्बिनी बौद्ध विश्वविद्यालयको सातो सभा राखेर गुणस्तरका हिसाबले विश्वका जुनसुकै मुलुकमा पनि बिक्न सक्ने जनशक्ति उत्पादन गर्न आग्रह गर्नुभएको हो। उहाँले विश्वविद्यालयहरूले बेरोजगार उत्पादन गर्ने परम्परा अन्त्यका लागि गुणस्तरमा गम्भीर ध्यान दिनुपर्ने बताउनुभयो। उहाँले विश्वविद्यालयहरूले प्रमाणपत्र वितरण गर्नेमा भन्दा विद्यार्थीलाई प्रतिस्पर्धी बनाउने र जीविका चलाउनका लागि सृजनशील बनाउनतिर ध्यान केन्द्रित गर्नुपर्ने बताउनुभयो। बेरोजगार मात्रै उत्पादन गर्ने यस्तो चाहिँ हाम्रो एउटा ट्रेडिसन भइसकेको छ, जसले गर्दा हाम्रो शिक्षाले, हाम्रो विश्वविद्यालयहरूले दिने प्रमाणपत्रले जीविका दिन सक्दैन, जीविका सिर्जना गर्न पनि सक्दैन, न जीविका दिन सक्छ न सिर्जना गर्न सक्छ। यस प्रकारको एउटा जनशक्ति त्यही फेरि तयार गर्ने सिलसिलाको अर्को एउटा नयाँ सिलसिला होइन, हाम्रो सिलसिला चाहिँ अगाडि बढाउनुपर्छ। जहाँ जहाँ हामीले जुन जुन विषयमा हामी बढाउँछौँ त्यसमा गुणस्तरको भरपर्दो प्रत्याभूति हाम्रो। प्रधानमन्त्री ओलीले लुम्बिनी बौद्ध विश्वविद्यालयले आफूलाई बुद्ध धर्म सम्बन्धी अन्तर्राष्ट्रिय अध्ययन केन्द्रको रूपमा विकास गर्नुपर्ने बताउनुभयो। उहाँले बुद्धको जन्मथलोमा बुद्ध सम्बन्धी जानकारी नहुनु मनासिब नहुने भन्दै बुद्धले दिन खोजेका सन्देश बारेमा विश्वविद्यालयले ठूलो समूहलाई शिक्षा दिनुपर्ने बताउनुभयो।